को जन्मदाखेरि उहाँको दुईवटा हुन्छ, उहाँको दुईवटा महिलाको पनि पुरुषको पनि लिङ्ग दुईवटाको हुन्छ, उहाँले अन्तर्लिङ्गी भनिन्छ। उसले पनि माया गर्नु पऱ्यो, मैले पनि दुइटै दुवैजनाको त्यस्तो पायो भने अबको 5 वर्षपछि धुमधामसँग बिहे गर्ने रहर छ। मनले आफूले सोचेको जस्तो जस्तो आफूले खोजेको जस्तो पाएको छैन। कहीँ भन्ने क्रममा अनि मेरो स्वभावहरू जस्तो महिलाको हुन्छ नि त्यस्तो भएको हो। जो अब दिदीहरूको चुरा लाउने, बोटेहरू लाउने, अनि दिदीको बिहेमा मजाले नाच्ने, दिदीहरूको लुगा लगाएर तपाईँहरू जति लुकेर बस्नुहुन्छ नि तपाईँको हार हो त्यो, तपाईँको जित होइन। तपाईँहरू लुकेर बस्ने भनेको एकदम समाजलाई एकदम नराम्रो असर परिरहेको हुन्छ। नमस्ते दर्शकवृन्द, यस कोचे नेपाल युट्युब च्यानल अन्तर्गतको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि तयार पारिएको हेल्पलेस ह्यान्ड प्रोग्राममा म कोनिका लामा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। हामीले समाजमा लुकिएर दबिएर तथा कुनै पनि ठाउँमा आवाजै उठाउन नसकिएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको आवाज यस कार्यक्रम मार्फत सधैँभरि हामी उठाउने गर्दछौँ। आज मैले हाम्रै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमध्येको एकजना अर्को साथी ईसा नेपाललाई ल्याएको छु। उहाँको परिचय उहाँकै मुखबाट सुनौँ। नमस्ते ईसाजी। नमस्कार। हजुर ईसाजी, हाम्रो यो युट्युब च्यानल हेर्ने दर्शकवृन्दलाई हजुरको सानो परिचय दिनुहोस् न। हजुर, मेरो नाम ईसा नेपाल। म चाहिँ मेरो घर भन्नुपर्दा दाङमा पर्छ, म बस्ने चाहिँ अहिले हारी गाउँमा हो। हजुर, उहाँको नाम ईसा नेपाल हो, उहाँको परिचय सुन्नुभयो, उहाँको घर दाङमा हो। हजुर ईसाजी, होइन हामी जस्तो यौनिक अल्पसङ्ख्यकहरू, म नै एउटा ट्रान्सजेन्डर महिला हुँ होइन, जस्तो मेरो दैनिक दिनचर्यामा म बाटोमा हिँड्दाखेरि होइन हिजोदा छक्का भनेर डिस्काउन्छ, तर तपाईँ त साह्रै राम्रो देखिनुहुन्छ, महिलाभन्दा पनि राम्रो देखिनुहुन्छ होइन। दर्शकवृन्दलाई पनि भनिदिन्छु, दर्शकवृन्दले जति क्यामराबाट उहाँलाई राम्रो देखिनुहुन्छ, रियल लाइफमा उहाँ त्यसको पनि सयौँ गुणा राम्री हुनुहुन्छ। तपाईँ त साह्रै राम्री मैलै देखिनुहुन्छ, कुनैले त्यस्तरी तपाईँलाई पनि है तेस्रो दिन के हो या त्यस्तै हिजोरा छक्क भने कसरी जिस्काउनुको छ हजुरलाई? त्यसरी होइन, बाटोमा त्यस्तो गर्छन् कति छक्का हिजोरा भन्छन् होइन, कतिले भन्छन् सुन्छु म धेरैले भनेको सुनेको छु, पहिला पनि भन्थे भन्छन् भन्न त अहिले त भन्दैन होला हौ, भनेको छ अब कुनै कुनै ठाउँमा भनेको सुन त्यस्तो सुनिन्छ होइन। तर त्यस्तो भने भन्दैमा म तिनीहरूलाई तिनीहरूसँग जाने अनि कुट्न जाने जिस्किने त्यस्तो गर्दिनँ, भन्यो भने ठिकै छ, म जे छु त्यही ठिक छु जस्तो लाग्छ मलाई, त्यो तिनीहरू त्यस्तो पछि लाग्दिनँ म तिनीहरू त पछि लाग्दैन। साह्रै राम्री हुनुहुन्छ ईसाजी होइन, अनि तपाईँले त कुनै पुरुषहरूले प्रेम प्रस्तावहरू राख्नु भए चाहिँ कति जान्नु साह्रै लजाउनु भयो, उहाँ साह्रै राम्री हुनुहुन्छ। हामी दर्शकवृन्दलाई केही भनिदिनुहोस् न, आयो कुनै प्रेम प्रस्ताव? आए, धेरैजना नै आए, तर त्यस्तो मनले त्यस्तो मनले आफूले सोचेको जस्तो त्यस्तो आफूले खोजेको जस्तो पाएको छैन। कुनैसँग त्यस्तो कुनै बोयफ्रेन्डहरू छ हजुरको? त्यस्तो अहिलेसम्म त्यस्तो गर्नु छ हजुर ईसाजी, बोयफ्रेन्ड त छैन भन्नुभयो होइन, त्यही पनि आफ्नो जिन्दगीमा चाहिँ कुनै जीवनसाथी होस् भन्ने चाहिँ चाहनुहुन्छ कि हुन हजुर? हजुर धन्यवाद, मैले त्यस्तो अहिलेसम्म त्यस्तो बोयफ्रेन्डको बारेमा अहिलेसम्म त्यस्तो सोचेको छैन होइन। त्यस्तो अब यदि मेरो जीवनमा त्यस्तो मन मिल्ने होइन, मैले भने मैले सोचेको जस्तो अनि मलाई माया गर्ने मेरो आफ्नो मेरो जस्तो आफ्नो पहिचानसँग अगाडि बढ्ने अनि मलाई माया गर्ने त्यस्तो मेरो घर परिवारलाई पनि माया गरोस्, अनि मैले मात्रै माया गरेर हुँदैन, उसले पनि माया गर्नु पऱ्यो, मैले पनि दुइटै दुवैजनाको त्यस्तो पायो भने अबको 5 वर्षपछि धुमधामसँग बिहे गर्ने रहर छ। कुनै पाउनु भयो भने
अब हामी दर्शकले कुनै नजरमा छ अहिलेसम्म त्यस्तो छ ठिकै छ होइन कतिपय कुरा हाम्रो यो निकल्प सङ्केतहरूलाई घर परिवारले नस्वीकार्ने भएको कारणले उहाँको सम्बन्धहरूको बारेमा चाहिँ हामी यस युट्युब च्यानल मार्फत खुलेर अलिक भन्नलाई चाहिँ अप्ठ्यारो हुने भएको कारणले यी कुराहरूलाई चाहिँ हामी ल्याउन चाहनु दर्शक थियौँ। ठिकै छ, सुरुमा इसा चाहिँ घरमा चाहिँ के थियो, छोरा भन्थ्यो या छोरी भन्थ्यो सानो? जन्मदा चाहिँ म पुरुष भएर जन्मिएको हो। पछि हुर्काउने क्रममा अनि मेरो स्वभावहरू जस्तो महिलाको हुन्छ नि त्यस्तो भएको हो। जस्तो अब दिदीहरूको चुरा लाउने, पोटीहरू लाउने, अनि दिदीको बिहेमा मजाले नाच्ने, दिदीहरूको लुगा लगाएर त्यस्तो बानी थियो मेरो पहिला अहिले पनि त्यस्तै। हजुर, अहिले त अब पुरै ट्रान्सपारेन्ट गरेर मैलै हुनु भएको छ, त्यो साह्रै राम्रो देखिएर आउँछ होइन। अनि भने पछाडि यसरी महिला बनेर हिजोको छोरा भोलिको दिनमा छोरी बनेर जाँदा चाहिँ घर परिवारले चाहिँ हजुरले स्वीकार्नु भएको छ या कस्तो व्यवहारहरू? हजुर, यो कुरामा चाहिँ म आफूलाई एकदम लक्की ठान्छु, किनभने मेरो आमा पहिले पहिले सपोर्ट गर्ने है, अनि मेरो भाइहरू मेरो दिदीहरू पहिले पहिलेदेखि मलाई माया गरे, मेरो साथीहरू कति नस्वीकारेको देख्दाखेरि मलाई त्यस्तो माया लाग्छ तिनीहरू साथीहरूलाई देख्दाखेरि। मलाई चाहिँ यसरी सबैजना मेरो घरबाट माया गर्नुहुन्छ पहिल्यैदेखि नै, म एकदम आफ्नो आफूलाई लक्की ठान्छु, म खुसी छु, एकदम ह्याप्पी छु, म ह्याप्पी। हजुर, यही साथीलाई चाहिँ स्वीकार्नु भएको छ होइन। अब कतिजना त हाम्रो साथीहरूलाई घर परिवारले स्वीकार्दैन होइन, समाजले स्वीकारेको हुँदैन, उनीहरू साह्रै नै आफ्नो इच्छा चाहना हुँदा हुँदा पनि लुकेर बस्न परेको हुन्छ, तपाईँ जस्तो खुलेर बोल्न सक्दैन, हिँड्न सक्दैन। ती साथीहरूलाई, हाम्रो यो निकल्पको साथीहरूलाई जो लुकेर बसेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हजुर, तपाईँहरू लुकेर नबस्नुहोस् होइन, तपाईँहरू लुकेर जति लुकेर बस्नुहुन्छ नि त्यति आफूले आफूलाई तपाईँले एकदम हार, तपाईँको हार हो त्यो, तपाईँको जित होइन। तपाईँहरू लुकेर बस्नु भनेको एकदम समाजलाई एकदम नराम्रो असर परिरहेको हुन्छ। तपाईँहरू त्यसरी लुकेर नबस्नुहोस्, आउनुहोस्। हामी छौँ, हामी एलजिबिटी, हाम्रो अफिस छ ब्लु डायमन्ड सोसाइटी, अनि हामी सम्पूर्ण साथीहरू, हामी आउनुहोस्, एकदम एक हातमा हात काँधमा काँध मिलाएर हामी तपाईँलाई साथ दिन्छौँ हाम्रो यो सङ्घर्षमा, आउनुहोस् अगाडि बढौँ। हजुर, यसरी होइन, हाम्रो यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्छ होइन, कहिले एलजिबिटी पनि भन्छौँ, गे, लेस्बियन, ट्रान्सजेन्डर भन्छ, यसबारेमा चाहिँ हाम्रो दर्शक टिमले सानो कुरा बुझाइदिन सक्नुहुन्छ र के होला एलजिबिटी भनेको? हजुर, यो एलजिबिटी भनेको हाम्रो एलजिबिटी भन्दा एल भन्छ होइन, एल भन्छ लेस्बियन भनेर जनाउँछ, एलले लेस्बियन भन्छ। लेस्बियन भनेको कस्तो भन्दाखेरि अब महिला भएर एउटा महिलासँग आकर्षण, के आकर्षण हुन्छ नि त्यस्तो महिला महिला बिच आकर्षण त्यस्तो हो होइन। अब जी भन्छ, जी भनेर के जनाउँछ भन्दाखेरि गे भन्ने हुन्छ। एउटा जन्मदा केटा भएर जन्मे पनि पछि पनि केटासँगै रिलेसन, अब त्यस्तो केटासँगै केटा बिचमा हुने सम्बन्ध भन्छ नि त्यस्तोलाई गे भन्छ होइन। टी भनेको हामी जस्तो हामी भइहाल्यौँ नि ट्रान्सजेन्डर होइन त्यस्तो, अनि बी भनेको बाइसेक्सुअल हो, आई भनेको इन्टरसेक्स। इन्टरसेक्स एकदम कम मात्रामा छ, उहाँहरूलाई नेपालीमा अन्तर्लिङ्गी पनि भन्छ। उहाँहरूको जन्मदाखेरि उहाँको दुईवटा हुन्छ, उहाँको दुईवटा महिलाको पनि पुरुषको पनि लिङ्ग दुईवटा हुन्छ, उहाँलाई अन्तर्लिङ्गी भनिन्छ। हजुर, एलजिबिटी भनिन्छ या हामी हाम्रो नेपाल सरकारले संविधानले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको छ होइन। अब सम्बन्ध होइन महिला महिलाको पुरुष पुरुषको, अनि हामी जस्तो ट्रान्सजेन्डरको चाहिँ सम्बन्ध चाहिँ, तपाईँ ट्रान्सजेन्डर भएर पुरुष मनपर्छ कि महिला मनपर्छ हाम्रो हिसाबलाई? हाम्रो ट्रान्सजेन्डर भयो, तपाईँ महिला बन्न चाहनुभयो होइन, भनेपछि हजुरलाई चाहिँ अब ट्रान्सजेन्डरहरूको सम्बन्ध चाहिँ कोसँग हुन्छ?
धन्यवाद क्वेसनको लागि त्यसो त म त अब महिला नै हो होइन पुरुष मनपर्छ सबैले सबै तपाईँ जस्तो अब तपाईँलाई नि सायद पुरुष मनपर्छ होला नि त हजुर हजुर हो हामीहरूलाई पुरुषकै मनपर्छ अनि समलिङ्गी पुरुषहरूलाई पनि पुरुष मनपर्छ तथा समलिङ्गी महिला लेस्बियनहरूलाई चाहिँ महिला मनपर्छ हजुर अनि कतिपय दर्शक दिनहरूले होइन यसलाई अलिकति हामी खुलेर कुरा गर्न सक्छौँ यौनको बारेमा हुन्छ भन्नुभयो अनि कतिजनाले सोध्छन् होइन अब धेरै अब भनौँ न महिला र पुरुषहरूको लागि त मुभीहरू पनि बनेका छन् होइन मुभी हेरेर होस् या घर परिवारले अब एउटा छोरा जन्म बारी ल्याए पछिले चाहिँ अब बच्चा उत्पादन हुन्छ होइन यस्तो भनेर चाहिँ यौनका कुराहरू महिला र पुरुषको यौनको कुराहरू खुलेर गरेका हुन्छन् होइन अनि तपाईँ एउटा तेस्रो लिङ्गी महिला भएर म पनि तेस्रो लिङ्गी महिला हो अब हामीले मन पराउने पुरुष हो होइन तर कतिले क्वेसन सोध्छ कि मलाई पनि होइन पुरुष तपाईँले त पुरुष मन पराउनु भयो पुरुषसँग चाहिँ कसरी चाहिँ यौन सम्पर्क कसरी चाहिँ आकर्षण हुन्छ भन्छन् होइन यस विषयमा चाहिँ हामी दर्शकबिन्द सानो यौनको सम्बन्धको बारेमा पनि बताइदिन सक्नुहुन्छ होला त्यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि गफेर गर्ने ठिक हुन्छ होला होइन म त्यो कुरा भन्दिनँ हजुरले हजुरलाई हजुरले पनि सायद भन्नुहुन्न होला हजुर दर्शक मेन हाम्रो इस्ताजी साह्रै लजाउनु पनि हुन्छ यस्ता कुराहरू गोप्य हो तर जुनै पनि एउटा तेस्रो लिङ्गी महिला र उसले मन पराएको पुरुष या उसलाई मन पराउने पुरुष बिच साझा सहमतिमा जसरी महिला र पुरुष बिच यौन सम्पर्क हुन्छ प्राकृतिक रूपमा हामी मान्छेमा पनि त्यही ढङ्गले नै हुन्छ हजुर त्यही हजुर मैले भन्नु खोजेको त्यही हो हजुर हजुर इस्ताजी होइन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीहरू भयो चाहे कुनै पनि नाटकहरू कार्यक्रमहरूमा होइन चाहे अरू बेलामा पनि होइन हामीहरूलाई चाहिँ अब यौनिक अल्पसङ्ख्यक होइन तेस्रो लिङ्गी या ट्रान्सजेन्डर महिलाहरू चाहिँ हाँस्य पात्रको रूपमा लिन्छन् होइन कतिपय एउटा हिरोले चाहिँ एकछिनको लागि केटीको लुगा लगायो त्यहाँदेखि जिस्क्यो हाँस्यो हरेर हाँसेर हिँडिदिन्छन् होइन त्यस्तो त्यस्तो चलचित्रहरू बनाउँदाखेरि हजुरलाई चाहिँ कस्तो लाग्छ मलाई एकदम नराम्रो लाग्छ एकदम नराम्रो हो त्यस्तो गर्नु भएको हामीहरू पनि अलिक खुलेर आइसक्यौँ कति कति महिलाहरू जस्तै हामी पनि अब धेरै धेरै नै अगाडि छौँ होइन हरेक क्षेत्रमा हरेक क्षेत्रमा भन्नुहुन्छ भने मोडलिङदेखि लिएर अनि नानु होइन हरेक क्षेत्रमा अगाडि नै छौँ त्यसरी नेपाली चलचित्रमा पनि हामी त्यसो लिङ्गीहरूलाई जस्तो त्यस्तो हाँसोको पात्रमा नदेखाइयोस् के जस्तो सकारात्मक ढङ्गले जसरी हाम्रो यो त्यसो लिङ्गी महिलामाथि हुने विभिन्न समाजमा हुने घटनाहरू छन् त्यसलाई समाज जस्तै त्यस्तो घटनाहरूलाई राम्रोसँग पर्दामा उतारेर सकारात्मक ढङ्गले उतारेर अगाडि गऱ्यो भने नेपाली चलचित्रमा पनि हामीलाई एकदम हौसला हुन्थ्यो हामीलाई पनि एकदम मलाई पनि एकदम रहर छ क्या फिल्ममा खेल्नलाई मलाई पनि एकदम रहर छ खेल्नलाई होइन म पनि त्यसमा आउँथेँ तर सकारात्मक ढङ्गले देखाइयो भने हजुर यस्ता साह्रै राम्रो हुन्छ फिल्महरूमा मोडलिङहरूमा केही रुचि छ तपाईँलाई मेरो पहिलेदेखि रुचि छ तर अवसर चाहिँ भएको छैन त्यस्तो अवसर पायो भने चाहिँ त्यस्तो हामीलाई सुहाउने अवसर पायो भने खेल्छु हजुर दर्शकबिन हाम्रो स्थानीय नेपालजी पनि फिल्म क्षेत्रमा मोडलिङ क्षेत्रमा केही सङ्घर्ष गर्न चाहनुहुन्छ त्यस्तो कला क्षेत्रमा उहाँ साह्रै नै रुचि राख्नुहुन्छ उहाँ साह्रै राम्री पनि हुनुहुन्छ उहाँले कुनै थ्याङ्क यू कुनै पनि क्षेत्रमा चाह्यो भने प्लिज हजुरहरूले सपोर्ट गरिदिनुहोस् उहाँलाई होइन हजुरहरूले नै सपोर्ट गर्यो भने नै हामी जस्तोले पनि अवसर पाउने हो अवसर पाएमा नै हामीले पनि हाम्रो इच्छा नेपालले पनि आफ्नो प्रतिभाहरू होइन हजुरको आफ्नो ट्यालेन्टहरू हजुरहरूमा ल्याउन सकिन्छ यसरी अनि फिल्मकै कुरा गर्दा होइन एउटा सुनेको थिएँ मैले हाम्रो हामी जस्तै होइन ट्रान्सजेन्डर भूमिका श्रेष्ठले चाहिँ एउटा मुभी खेलेको थियो नेपालीमा नेपाली मुभी के थियो नाम थाहा छ होला तपाईँलाई कान्छी कान्छी हजुर त्यो कान्छीमा चाहिँ होइन अब तेस्रो लिङ्गीहरूको लागि चाहिँ अब एक प्रकारले निकै नै न्यायपूर्ण कथावस्तु थियो भूमिका थियो त्यो मुभी हेर्नु भएको थियो हजुरले हजुर अनि त्यो मुभी हेर्दा चाहिँ हजुरले कस्तो लाग्यो त्यो मुभीले चाहिँ के तेस्रो लिङ्गीले न्याय गर्यो या त्यसमा पनि हाँसो के पात्र भनेको जस्तो लाग्यो हजुरले होइन त्यो फिल्म एकदम राम्रो लाग्यो होइन
त्यस्तो फिल्महरू त्यस्तो लिङ्गको बारेमा धेरै फिल्महरू त्यस्तो फिल्महरू भन्नुपर्छ त्यस्तो लिङ्गको विषयलाई लिएर त्यसरी नै सकारात्मक ढङ्गले नेपाली चलचित्र बनाउनु त्यसरी बोल्नु भनेको हाम्रो लागि एकदम गौरव एकदम खुसीको कुरा हो आगामी दिनहरूमा पनि त्यस्तै फिल्महरू बनाउनु अनि हामीले पनि अवसर पाऊँ भन्न चाहन्छु हजुर दर्शक बिन हामीहरूलाई मोटिभेट हुने यौनिक अल्पसङ्ख्यकहरूले हाँसोको पात्र होइन कि समाजको एक अभिन्न अङ्ग हो भन्ने प्रकारले चाहिँ हाम्रो नेपाली चलचित्रले पनि मुभीहरू बनाइदिए चाहिँ हामीलाई धेरै नै राम्रो हौसला पाउँछ होइन पनि लुकेर बस्नु भएको छ नि तपाईँहरू लुकेर नबस्नुहोस् खुलेर आउनुहोस् जसरी एउटा तिनजनामा सुगर कैद भएर बसेको हुन्छ त्यो त्यो सुगाले थाहा हुन्छ पिँजनाको त्यो त्यो बाध्यता कस्तो हुन्छ भनेर त्यसरी तपाईँहरू नबस्नुहोस् खुलेर आउनुहोस् अनि हामी छौँ तपाईँ हामी सबै छौँ एलजिबिटी छौँ हामी साथ दिन्छौँ आउनुहोस् हातमा हात मिलाउन हामी सपोर्ट गर्छौँ हजुर दर्शक बिन सर्वप्रथम त हजुर के हुनुहुन्छ हजुरले के चाहनुहुन्छ हजुरको के इच्छा छ त्यो त तपाईँले नै भन्नुपर्ने हुन्छ त्यस कारणले हामी जस्तै हाम्रो साथीहरू तपाईँको पनि घर परिवारमा छ या हामी जस्तै हुनुहुन्छ उहाँले पनि आफू के हो आफ्नो पहिचान के हो तपाईँ के चाहनुहुन्छ के गर्न चाहन्छ खुलेर पढ्नु डटेर लड्नु हामीहरू जस्तै हाम्रो हिसाबले नै भनिरहनु भएको छ हामीहरू सबै सधैँ नै हजुरहरूलाई सपोर्ट गर्नेछौँ अनि अन्तमा इसाजी होइन साह्रै राम्रो कुराहरू भयो हाम्रो अन्तमा हाम्रो यो युट्युब च्यानल हामी दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्त्यमा म के भन्न चाहन्छु भन्दा हामी पनि तपाईँहरूकै आमाबाउको कोखबाट जन्मिरहेका सन्तान हौँ हामीलाई माया गरिदिनुहोस् भोलि पनि त तपाईँहरूको सन्तानमा त्यस्तो सन्तान जन्मन सक्छ हामीहरूलाई माया गरिदिनुहोस् त्यही भन्न चाहन्छु ठिकै छ हाम्रो साथीले सधैँ नै हामीलाई माया गरिदिनुहोस् भन्न खोज्नु भएको त्यस कारण दर्शकबिन हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई सधैँ माया गरिदिनुहोस् भन्दै र मलाई यहाँसम्म जसरी महिला पुरुषलाई जसरी अवसर दिँदैन नि दिएको नदिएको अवस्थामा अहिले जस यो कोची नेपाल रत्नले जति मलाई यहाँ अवसर दिएको छ बोल्नलाई म कोची नेपाल रत्नप्रति धेरै आभार प्रकट गर्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु धन्यवाद हजुर दर्शकबिन हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई इसा नेपालले भने जस्तो सधैँ माया गरिदिनु सपोर्ट गरिदिनुहोस् हजुरले नै माया र सपोर्ट गर्यो भने नै हामी पनि नेपाल राष्ट्रको लागि केही गर्न सक्छौँ आफ्नो घर परिवारको लागि केही गर्न सक्छौँ यस कोची नेपाल युट्युब च्यानललाई लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् भन्दै आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउँछु नमस्ते